यहाँहरुलाई हाम्रो फ्यामिली नेपाल युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु र आज म हाम्रो आदरणीय मित्र राईज्यू जो हाम्रो उत्तरी मोरङ मौरी पालन मौरी पालनको चाहिँ प्रोपाइटर हुनुहुन्छ स्रोत केन्द्रको प्रोपाइटर हुनुहुन्छ र आज हामीले यहाँलाई यो कसरी मौरीको गोला विभाजन गर्ने भन्ने विषयमा यहाँलाई यो म भिडियो प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा यो एउटा घर मात्रै मौरी थियो यहाँ र यो मौरी पुरै भरिए पछाडि पुरा 10 फ्रेम भए पछाडि हामीले यसलाई अहिले गोला विभाजन गर्न गइरहेका छौँ। यसका लागि पनि केही हामीलाई सिपको आवश्यकता पर्ने भएको हुनाले यसका लागि एकदमै दक्ष हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ, हाम्रो उत्तरी मोरङ मौरी स्रोत केन्द्रको हाम्रो प्रोपाइटर हुनुहुन्छ, उहाँसँग म आज यहाँहरूलाई जोड्दैछु र यहाँहरूले यो भिडियोबाट धेरै नै ज्ञान हासिल गर्न सक्नुहुन्छ ताकि कसरी मौरीलाई व्यवस्थित तरिकाले पालन गर्न सकिन्छ र यसबाट कसरी राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने विषयमा पनि म यहाँहरूलाई यहाँहरूको जिज्ञासा मेटाउने नै छु। अहिलेलाई भने यहाँहरूले यो हेर्नुहोस् त, यो घर अहिले नयाँ घरमा हामीले यसरी सार्दैछौँ, यसलाई ट्रान्सफर गर्दैछौँ, यसलाई गोला विभाजन गर्दैछौँ र एउटै गोलामा रहेका मौरीहरूले अब नयाँ रानी उत्पादन गरिसके पछाडि अब यिनीहरूले निश्चित रूपमा आफ्नो गोला विभाजन गर्छन्, त्यो कुरा निश्चित हो र गोला विभाजन गर्दाखेरि यिनीहरू अन्यत्र जान सक्ने भएको हुनाले यहाँहरूलाई यो अहिले गोला विभाजन गर्न गइरहेको अङ्कल, यसको यो गोला विभाजनको बारेमा अलिकति बताइदिनु न। यो यदि हामीले यो मौरीलाई एकै ठाउँमा राख्यो र गोला विभाजन गरेन भने कस्तो हुन्छ? धन्यवाद यहाँलाई। गोला विभाजन भनेको एउटा प्राकृतिक प्रक्रिया हो, ताकि हामीले विभाजन नगरे तापनि प्राकृतिक हिसाबले मौरी आफै वंशवृद्धि गर्ने उसको अनुकूल समय आएपछि गोला विभाजन गर्छ। हजुर, तर त्योभन्दा पनि अगावै त्यसरी उसले प्राकृतिक रूपले गोला विभाजन हुने हुँदा चाहिँ अन्यत्रै टाढा ठाउँमा अप्ठ्यारा ठाउँहरूमा जाने भएकोले त्यो प्राकृतिक गोला विभाजन उसले आफै गर्नुभन्दा अगावै चाहिँ निश्चित समयमा अनुकूल वातावरण हेरेर उसको भालेको चाहिँ अवस्था, कर्मीको अवस्था, खाद्य अवस्था र रानीको अवस्था हेरेर तपाईँको आफैले विभाजन गर्न सकिन्छ। र गोला विभाजन गर्नु भनेको चाहिँ तपाईँको वंशवृद्धि गर्नु हो, त्यसैले गर्दा अहिले गोला विभाजन गर्नुहुन्छ। जस्तो केही मौरी पालन किसानहरूको केही एउटा गुनासो पनि छ, उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अब यो अहिले जुन फर्टाइल मौरीको लागि जुन उर्वरा समय तोरीको समयलाई उर्वरा समय मानिन्छ र यति बेला जुन एउटा आम्दामी लिनु बेलामा जुन एउटा मौरीबाट जुन आय आर्जन गर्ने बेलामा यिनीहरूले अब अरू बच्चा उत्पादन गरेर एउटा गोला विभाजन गर्दाखेरि के यो नोक्सान भएन र यति बेलाको उर्वरा समयमा, यहाँ के भन्नुहुन्छ? अब प्राकृतिक हिसाबले माघ 15 पछाडिको समयहरू चाहिँ गोला विभाजन अथवा वंशवृद्धि गर्ने अनुकूल समय मानिन्छ र योभन्दा अगाडिको समयहरू चाहिँ उत्पादनका हिसाबले चाहिँ एकदम अनुकूल समय हो, तर यो चाहिँ गोला विभाजन गर्ने समय नै हो। त्यसैले गर्दा यतिखेर चाहिँ गोला विभाजन गरियो भने अब एक महिना पछाडि यसबाट उत्पादन भएका रानीले चाहिँ ब्रिडिङ गरेर त्यसको सङ्ख्या वृद्धि गरेर फेरि चैतको सिजनमा चाहिँ अरू प्राकृतिक हिसाबले मह उत्पादन गर्न सकिन्छ, त्यसैले गर्दा पनि यो समय चाहिँ एकदम गोला विभाजन गर्ने। हजुर, जस्तो यति बेला हामीले जुन एउटा यसबाट मह उत्पादन गर्न सकिएन, मतलब यसले आम्दामी दिएन भनेपछि हामीले चैतमा पनि केही मह उत्पादन गर्न सकिन्छ। अब यहाँको यहाँहरूले दर्शकवृन्दलाई एउटा कुराको उहाँहरूको जिज्ञासा मेटाइदिनु पऱ्यो। धेरै किसानहरूले यसरी मौरी पालन गर्दाखेरि धेरै समय चाहिँ उनीहरूलाई जुन खुराक राखिदिनुपर्ने र त्यसरी पाल्दाखेरि के किसानहरूले यसबाट कस्तो लाभ लिन सक्नुहुन्छ अथवा समग्रमा मौरी पालनबाट किसानहरूले कति आम्दानी गर्न सक्नुहुन्छ, के फाइदा छ त यसबाट?
आधी पार्नु फाइदा नाफाको कुरा त तपाईँको यो प्रकृति प्रेमी चाहिँ व्यवसाय भएकोले कुनै वर्ष अब आम्दानी उत्पादनमा पनि आउन सक्छ तर सामान्यतया किसानहरूले आफू दक्ष भएर यो व्यवसायमा लाग्ने हो भनेदेखि एक गोला बराबरी वर्षभरिमा चाहिँ 10,000 नगद बराबरको आम्दानी उत्पादन लिन सक्नुहुन्छ सकिन्छ धन्यवाद अङ्कल अब डेफिनेटली यहाँ देखियो जस्तो हामीले यो प्रति फ्रेम मौरी किन्दाखेरि हामीले 1,000 दरमा हामी जुन खरिद गर्छौँ र डेफिनेटली अब 5 फ्रेमबाट 10 फ्रेम हुनु भनेको त त्यो आम्दामी नै देखियो सिधा 5,000 चाहिँ आम्दामी भएको देखियो त्यसलाई पनि हामीले आम्दामीको रूपमा लिन सकिन्छ तथापि केही किसानहरूको चाहिँ गुनासो हुनसक्छ कि होइन अब उर्वरा समयमा आम्दामी लिन सकिएन भन्ने खालको गुनासो हुनसक्छ त्यसमा चाहिँ उहाँहरू के कुरामा कन्भिन्स हुनु पऱ्यो भन्दाखेरि त्यो मौरीको लागि एउटा उपयुक्त समय हुन्छ होइन र जसरी यसबाट हामीले मह काट्छौँ मह उत्पादन गर्छौँ त्यो सँगसँगै यसबाट गोला वृद्धि गर्नु मौरीको सङ्ख्यामा वृद्धि हुनु र त्यहाँबाट चाहिँ उनीहरूलाई सुरक्षित तरिकाले गोला विभाजन गर्नु यो पनि महत्त्वपूर्ण छ यो पनि एउटा उपलब्धिको रूपमा लिनु पऱ्यो होइन त अङ्कल हजुर हजुर यहाँलाई धेरै धन्यवाद यो एकदमै महत्त्वपूर्ण आफ्नो भनाइ राखिदिनु भयो र हाम्रा मौरी पालन किसानहरूलाई यो धेरै नै लाभदायक हुनेछ भन्ने मलाई लागेको छ र आदरणीय दर्शकवृन्द यहाँहरूले यो भिडियो हेरिसके पछाडि यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले सम्पर्क गर्न नबिर्सिनु होला र यहाँको यो रचनात्मक सुझावको हामी पर्खाइमा छौँ र यहाँहरूले मौरी पालन व्यवसाय गरिरहनु भएको छ र मौरी पालन सम्बन्धी यहाँका थुप्रै समस्याहरू छन् भने यहाँहरूले कमेन्टमा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ र त्यसको हामी उचित यसको सरसल्लाह र यसको उपायहरू हामी यहाँहरूलाई बताउने नै छौँ र कसरी यहाँ मौरी पालन गर्न सकिन्छ भन्ने आधारभूत ज्ञानहरू यहाँहरूलाई दिने नै छौँ र मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँहरूलाई मौरी पालनको लागि आवश्यक मौरीको घार अथवा मौरीको फ्रेम अथवा तपाईँको अन्य सामग्रीहरू आवश्यकता पऱ्यो भने यहाँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूले यो भिडियो हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच